यो अहिले जुन यो लिपुलेकबाट चाहिँ मानसरोवर जाने मार्ग भारतले उद्घाटन गरेको भन्ने विषय छ। यो विषय चाहिँ नेपालको भूमिमा भारतले चाहिँ बाटो खनेर चीनतर्फ जोडिने जुन खालको प्रयत्न गरेको छ अथवा चाहिँ जुन परियोजना अगाडि बढाएको छ त्यो कुरा एकदमै गलत छ। त्यो चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न देशमाथिको एउटा प्रहार हो। त्यो चाहिँ हाम्रो भूमिलाई अतिक्रमण गरिएको स्थिति हो। अब त्यो बारेमा हामीले अहिले कुरा जुन ढङ्गबाट उठाउनु पर्ने हो त्यो ढङ्गबाट अझै त्यो विषयलाई हामीले उठान गर्न सकेका छैनौँ। योभन्दा अगाडि भारतले नक्सा जारी गरेर त्यो क्षेत्रलाई आफ्नो नक्सामा समावेश गरेको थियो। त्यो बेलामा पनि सरकारले जोरदार ढङ्गबाट त्यो विषयलाई उठाउने र त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयत्न गरेन र अहिले आएर चाहिँ फेरि त्यही क्षेत्रमा बाटो खनेर बाटो पहिल्यैदेखि खनिएको रहेछ त्यो कुराको जानकारी पनि सरकारलाई भएन भन्ने कुरा जुन बाहिर आएको छ। यसले चाहिँ सरकारले आफ्नो भूमि सुरक्षित गर्ने जुन जिम्मेवारी बोकेको हो त्यो जिम्मेवारीबाट सरकार पनि च्युत भएको जस्तो देखिन्छ र अब अहिले जानकारीमा आइसकेपछि त्यो विषयलाई जसरी अगाडि बढाउनु पर्ने हो त्यो बढाउने विषय प्रभावकारी ढङ्गले नउठेको, सरकारले त्यसलाई पहल नगरेको देख्दा चाहिँ हामीलाई एकदमै ताजुब लागेको छ। अब आफ्नो भूमि यसरी असुरक्षित हुँदा पनि त्यसको बारेमा आवाज उठाउन सकिँदैन भने त्यो जस्तो एक खालको नागरिक माथिको गम्भीर अपमान, भूमि माथिको गम्भीर अपमान र आफ्नो भूमि सुरक्षित गर्न नसकेको होइन नचाहेको जस्तो जुन परिस्थिति देखिएको छ त्यो चाहिँ अत्यन्त गम्भीर विषय हो जस्तो मलाई लाग्छ। ओके, प्रदीप पौडेलज्यू, यो सडकको योजना 2005 त्यसै गरी 8, 14 हुँदै अहिले हामी 20 मा चाहिँ कम्प्लिट भएको देख्छौँ होइन। 2005 मा यो चाहिँ निर्णय भएको, 2008 मा चाहिँ यो काम सुरु गरियो, 14 मा त तीव्र रूपले निर्माण गर्ने काम भयो। सरकार कहाँ बस्या छ नेपाल सरकार? मतलब यो चाहिँ पहिला चाहिँ सबैभन्दा पहिले हामीले यो विषय चाहिँ जब भारतको प्रधानमन्त्रीले चाहिँ चीनमा गएर यसको बारेमा सम्झौता गरेको भन्ने कुरा बाहिर जति बेला आयो त्यो बेलामा नेपाल सरकारले चाहिँ डिप्लोमेटिक नोट मार्फत भारत सरकारलाई चाहिँ यसको असहमतिका बारेमा जानकारी गराएको थियो। त्योभन्दा पछाडि 2014 मा चाहिँ यसको कामले गति लिएको जस्तो देखिन्छ। चीनसँग सम्झौता गर्ने, बाटो निर्माणको प्रक्रियालाई अगाडि बढाउने विषय चाहिँ 2014 भइसकेपछि त्यो 2014 मा यसले गति लिएको देखिन्छ। त्यो बेलामा नेपालको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालाले हरेक महिना नेपाल र भारतका बीचमा प्रधानमन्त्री स्तरमा कुराकानी गर्ने, टेलिफोनमा संवाद गर्ने र आपसी समस्याहरू समाधान गर्ने भनेर दुईटा प्रधानमन्त्री बीचमा सम्झौता भएको र त्योभन्दा पछाडि हरेक महिना नेपाल र भारतको प्रधानमन्त्रीका बीचमा कुराकानी हुने, टेलिफोनमा कुराकानी हुने चाहिँ त्यस्तो पद्धति बसेको थियो। जब त्यो सिलसिलामा अन्तिम पटक सुशील कोइरालाले चाहिँ भारतीय प्रधानमन्त्रीसँग यो लिपुलेकको बारेमा तपाईले चीनमा गएर यहाँबाट नाका खोल्ने भनेर जुन सम्झौता गर्नुभयो त्यो गलत छ, हाम्रो भूमिबाट तपाईले कसरी नाका खोल्न सक्नुहुन्छ, यो चाहिँ गलत कुरा हो, यसमा हाम्रो सहमति हुन सक्दैन र तपाईले यसलाई अगाडि बढाउन सक्नुहुन्न भनेर नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भनेपछि त्योभन्दा पछाडि चाहिँ नेपाल र भारतको प्रधानमन्त्रीका बीचमा हरेक महिना संवाद हुने सिलसिला टुटेको थियो र त्यो बेलामा नेपाल सरकारले भारतीय सरकारलाई त्यसको बारेमा चाहिँ डिप्लोमेटिक नोट मार्फत त्यो कुराको जानकारी गराएको, नेपालकोले त्यसको बारेमा असहमति राखेको कुरा त्यो बेलामा नै आएको थियो र त्योभन्दा पछाडि त्यही बेलामा केपी ओलीको प्रधानमन्त्री त्योमा सरकार बन्यो। सुशील कोइराला प्रधानमन्त्रीबाट बाहिरिनु भएपछि केपी ओली प्रधानमन्त्री भएर आउनुभयो। उहाँ प्रधानमन्त्री भएर आइसकेपछि त्यो बारेमा त्यस चाहिँ कुनै
छानबिन गर्ने, त्यो बारेमा चाहिँ सरकारले जानकारी लिने अथवा त्यसको बारेमा सरकारको तर्फबाट आफ्ना भनाइहरू राख्ने कुनै पनि काम भएन। त्योभन्दा पछिल्ला सरकारहरूले त्यसलाई चाहिँ जानकारीमा लिएर त्यसको बारेमा कुरा उठाउने कामहरू गरेनन्। र अहिले पछिल्लो पटक जब योभन्दा अगाडि भारतले लिम्पियाधुरा, लिपु लेक र कालापानीलाई आफ्नो नक्साभित्र समेट्यो, त्यो बेलामा हामीले जोरदार ढङ्गबाट आवाज उठाउनु पर्थ्यो। त्यो चाहिँ हाम्रो भूमि हो, यो भूमिलाई भारतले आफ्नो नक्साभित्र समेट्न सक्दैन। सुगौली सन्धि पछि चाहिँ नेपाल र भारतका बीचमा सिमानाका बारेमा त्यो बेलामा जे सम्झौता भएको थियो त्यसैलाई नै आधार मानेर अगाडि बढिराखिएको स्थिति छ। अब त्यो सन्धिमा जे कुरा उल्लेख भएको थियो, महाकाली वारी र पारी भन्ने कुरा जुन उल्लेख भएको थियो, त्यसलाई कार्यान्वयन नगर्ने गरी अथवा त्यो तलमाथि पर्ने गरी नेपाल र भारतका बीचमा अर्को कुनै सम्झौता भएको छैन, कुनै छलफल पनि भएको छैन। त्यसैले चाहिँ महाकाली वारीको चाहिँ भूभागलाई भारतले त्यसरी अतिक्रमण गर्न मिल्दैन, आफ्नो भूमि भनेर भन्न मिल्दैन। सुगौली सन्धिमा भएको सम्झौता बमोजिम हामीले हाम्रो भूमिलाई चाहिँ संरक्षित गर्नुपर्छ र त्यो नयाँ मुलुक भित्र पनि पर्दैन। जुन चाहिँ हामीले कैलाली, कञ्चनपुर र बर्दिया, बाँके बर्दियालाई भन्ने गर्छौँ, त्यो भित्र पनि यो पर्दैन। त्यस हुनाले चाहिँ यो विशुद्ध नेपालको भूमि हो। नेपालको भूमि रक्षाका निम्ति राज्यले जुन खालको प्रयत्न गर्नुपर्थ्यो, पहल गर्नुपर्थ्यो, यसलाई चाहिँ डिप्लोमेटिक प्रयास स्वरूप कुनै पनि काम अहिलेसम्म भएको छैन। यसलाई अन्तर्राष्ट्रियकरण गर्ने काम पनि अहिलेसम्म भएको छैन र यो नेपाल सरकारको अत्यन्त नालायकीपन हो। र हाम्रो नेपालमा कस्तो छ भने सत्तामा जानुभन्दा अगाडि एकदमै चर्कोसँग यस्ता कुराहरू उठाउने, विशेष गरी भारतको विरोध गर्ने मात्रै मुद्दा बनाएर पनि नेपालमा राजनीति गरिएको छ। होइन, भारतले तत्काल वक्तव्य पनि दिनुभयो। तपाईँको भारत सरकारका प्रवक्ता अनुरागजीले भन्नुभएको छ यो हाम्रै भूभागमा बनेको छ। त्यस्तो पनि भन्न पाउने यसलाई कुन रूपमा लिनु भएको छ? नेपाली काङ्ग्रेसले, सिङ्गो काङ्ग्रेसले कुन रूपमा लिएको छ? गम्भीर विषय। यसमा मैले अगाडि भन्दै थिएँ, नेपालमा यस्ता पनि दल छन् जसले चाहिँ भारतको मात्रै विरोध गर्ने मुद्दा मात्रै उठाइरहन्छ। यस्ता सीमाका बारेमा नेपालमा धेरै अगाडिदेखि कुराहरू उठाउँदै आइएको छ। यहाँदेखि कालापानीसम्म मार्चपास्ट गर्ने व्यक्तिहरू विद्यार्थी नेता हुँदा यहाँबाट कालापानीसम्म मार्चपास्ट गर्नेहरू आज देशको मन्त्री हुनुहुन्छ। अब यस्तो बेलामा भारतले नेपालको सिमानामाथि अतिक्रमण गरेको छ। अनि तपाईँले प्रश्नमा जुन जोड्नु भएको छ, भारतले यो हाम्रो भूमि हो, हाम्रै भूमिमाथि हामीले बाटो बनाएका हौँ, हाम्रै भूमि खनेर हामीले बाटो बनाएका हौँ भन्ने कुरा चाहिँ त्यो नेपालमाथि हेपिएको, नेपालको भूमि अतिक्रमण गरिएको, नेपाल भन्ने राज्यलाई स्वीकार नगरिएको चाहिँ अभिव्यक्ति हो। त्यसैले त्यसमा भारतीय पक्षबाट यो कुरा धेरै पहिलेदेखि यस्तै गरिँदै आइएको छ। तर नेपाल पक्षबाट त्यसलाई एउटा सशक्त ढङ्गबाट प्रतिवाद नगरेको कारणले, त्यो विषयलाई सशक्त ढङ्गबाट नउठाएको कारणले, नेपालभित्र नेपालको भूमि सुरक्षा गर्ने बारेमा राजनीतिक एकता निर्माण हुन नसकेको कारणले, त्यो विषयमा भूमि सुरक्षा गर्ने विषयमा नेपालमा एकमत नभएका कारणले भारतले यो खालको व्यवहार गर्न सकेको हो। त्यसैले नेपालमा कमसेकम नेपालका सबै राजनीतिक दलहरूले नेपालको भूमि सुरक्षा गर्ने मामिलामा सबै दलहरू एकै ठाउँमा उभिन जरुरी छ। अब संसदले नेपालको नक्सा अहिले आएर कालापानी, लिम्पियाधुरा, लिपुलेक समेत समावेश गरेको नक्सा सार्वजनिक गर्न जरुरी छ। नेपालको संसदले सार्वजनिक गरेको नक्सा बमोजिमको नेपाल सुरक्षित गर्ने काममा नेपाल सरकारले डिप्लोमेटिक चाहिँ प्रयास पनि थाल्नुपर्छ र कूटनीतिक प्रयास सँगसँगै यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने, पहिलेका सन्धि सम्झौताहरू के भएका छन् त्यो दस्तावेजका आधारमा हामीले यो विषयहरूलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ। यो सबै कुराको नेतृत्व सरकारले लिनुपर्छ। नेपालको भूमि सुरक्षा गर्ने मामिलामा नेपाली कङ्ग्रेसले सरकारलाई पूर्ण रूपमा साथ दिन्छ। सरकारले कस्तो खालको सहयोगको अपेक्षा गरेको छ त्यो पनि हामी बुझ्न चाहन्छौँ। नेपालको भूमि सुरक्षा गर्ने मामिलामा काङ्ग्रेस एकदमै प्रतिबद्ध छ। नेपालको 1 इन्च भूमि पनि कसैले अतिक्रमण गर्न पाउँदैन, त्यो कुरामा काङ्ग्रेस चाहिँ अत्यन्त इमानदारीपूर्वक लाग्नेछ। ओके, र पौडेलज्यू, जस्तो परराष्ट्र मन्त्रालयले
प्रेस विज्ञप्ति पनि जारी गरेको छ। यो फितलो भयो। त्यति जसरी सरकारले प्रस्तुत भएर एउटा किसिमको स्टेटमेन्ट दिनु पर्थ्यो, त्यो भित्र कामेको जस्तो देखियो नि, डराएको जस्तो देखियो नि। के हो यो? मतलब यसको प्रक्रिया त पहिलो स्टेटमेन्ट नै हो हैन। स्टेटमेन्ट मार्फत चाहिँ के अरे यो कुरा नेपाल सरकारको धारणालाई चाहिँ प्रस्तुत गर्ने हो। अब त्यो स्टेटमेन्टमा नेपाल सरकारले जुन कुराहरू समावेश गर्नुपर्ने हो, हामीले यसलाई भारत सरकारलाई पहिल्यै हामीले नक्सा सार्वजनिक गर्ने बेलामै यो कुरा भनेका थियौँ। डिप्लोमेटिक नोट अन्तर्गत यो कुरा जानकारी गराएका थियौँ। त्यो कुराको व्यवस्था गरेर नेपाललाई हेपेर जबरजस्ती जुन बाटो खन्ने काम गरिएको छ, यो कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र यो प्रक्रियालाई तत्काल रोकेर नेपालको जमिन अतिक्रमण गरेकोमा माफी मागेर नेपालको जमिनलाई चाहिँ हामीले अब अतिक्रमण गर्ने छैनौँ, यस्ता खालका काम गर्ने छैनौँ भनेर चाहिँ भारत सरकारले हामीलाई नभनेसम्म हामीले यो विषयलाई अगाडि बढाउँछौँ र यसलाई अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर सरकारले, किनभने यो त प्रारम्भिक अवस्था होइन। यसको बारेमा नेपाल सरकारले पहिले पनि भारतले नक्सा सार्वजनिक गरेको समयमा पनि हामीले नेपाल सरकारले चाहिँ भारतीय सरकारलाई जानकारी गराएको छ भनेर नेपालको मन्त्री प्रदीप गेवालीजीले भन्नुभएको थियो। प्रधानमन्त्रीले पनि त्यो कुरा गर्नुभएको थियो। यदि त्यो बेलामा भारत सरकारलाई जानकारी गराइएको थियो, नेपाल सरकारको अवधारणाका बारेमा त्यो विषय त्यो बेलामा भनिएको थियो भने अहिले आएर त्यो प्रेस नोटभित्र त्यो बेलामा जानकारी गराइएको कुरा किन लेखिएन? अनि अब यसरी भारत सरकारले नेपालको भूमिमाथि अतिक्रमण निरन्तर गरिरहने हो भने त्यसको बारेमा हामी कस्ता खालका कदम चाल्छौँ भन्ने कुरा पनि सरकारले प्रेस नोटमै उल्लेख गरेको भए प्रभावकारी हुन सक्थ्यो। तर अझै पनि सरकारले यो विषयलाई चाहिँ विज्ञप्ति मार्फत नरम भाषामा भए पनि अब्जेक्सन गरेको छ र अब संसदमा लगेर सरकारले यो विषयलाई हामीले नेपालको भूमि सुरक्षा गर्नका निम्ति यो प्रक्रियाहरू अगाडि बढाउने छौँ, त्यसको निम्ति संसदबाट यो विषयहरूलाई पास गरिदिनका निम्ति अनुरोध गर्छौँ भनेर सरकारले त्यो विषय संसदमा लिएर जानु पर्यो। संसदको म्यान्डेट प्राप्त गरिसकेपछि सरकारले भारत सरकारलाई त्यो कुरा जानकारी गराएर निश्चित दिनको अल्टिमेटम दिएर त्यो निश्चित दिनको अल्टिमेटमभित्र भारत सरकारले त्यो विषयहरू सच्याएन भने अन्तर्राष्ट्रिय अदालतमा जानका निम्ति सरकारले डकुमेन्टहरू तयार गर्ने र अन्तर्राष्ट्रिय अदालतमा यसलाई मुद्दाको रूपमा लिएर जान जरुरी छ। ओके, प्रदीप पौडेलज्यू, म यहाँनिर गम्भीर कुरा उठाउन चाहन्छु। यो गम्भीर विषय पनि बनेको छ अहिले र तपाईँको राजनीतिक नक्सामा भारतले राखिसकेपछि लिपुलेख र कालापानी त्यो बेला पनि स्टेटमेन्ट आयो र बीचमा दुई देश बीचको सचिव स्तरीय वार्ता पनि भयो। सारेको छ मुद्दा अगाडि, ल ठिक छ, रेस्पोन्स त आएन। रेस्पोन्स नआउँदै हामीले अर्को चाहिँ यो समस्या झेल्नु पर्यो अहिले र यही विषयमा पनि कोभिड-19 को यो संक्रमण अन्त्यपछि पछि मिलाउला, वार्तामा बसौँला भन्नुभएको छ, टार्दै आएको छ भारतले। र यो बीचमा किन अपडेट गराउनु भएन? तपाईँलाई त थाहा रहेछ त, सरकारलाई थाहा रहेछ कि त्यहाँ बाटो बन्दैछ, निर्माण हुँदैछ। मतलब यो वास्तवमा बाटो बनिरहेको, बाटो खनिरहेको विषयमा व्यक्तिगत रूपमा मलाई चाहिँ थाहा थिएन। हाम्रो पार्टीमा पनि बाटो खनिएको छ भनेर यसको बारेमा चर्चा भएको, बैठकमा छलफल भएको अवस्था होइन। विशेष गरी यसका बारेमा सरकारलाई नै जानकारी हुनुपर्छ। सरकारको सेनाभित्र त्यस्तो अनुसन्धानको ब्युरो हुन्छ, सरकारको विशेष अनुसन्धान विभाग हुन्छ, नेपाल प्रहरीकै पनि अनुसन्धान विभाग हुन्छ। त्यसैले नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पनि सीमा सम्बन्धी जानकारी राख्ने आफ्नै मेकानिजमहरू बनाएको हुन्छ र त्यसमाथि योभन्दा अगाडि जब भारतले कालापानी, लिम्पुवा धुरा र लिपुलेखलाई नक्साभित्र राखेपछि तत्कालीन पनि होइन, अहिलेसम्मको उप प्रधानमन्त्री, त्यो बेलामा नि उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो ईश्वर पोखरेलजी, हेलिकप्टर लिएर अवलोकन गर्न जानुभएको थियो। हेलिकप्टर लिएर अवलोकन गर्न जानुभएको नेपालको उप प्रधानमन्त्रीज्यूले बाटो बनाइरहेको कुरा किन देख्नु भएन? अनि अहिले चाहिँ दार्चुलाको सिडिओले के भन्नुहुन्छ भने यो विषयमा जानकारी नभएको होइन, सरकारलाई धेरै पहिलेदेखि जानकारी थियो, यो बाटो अहिले आएर खनिएको होइन, धेरै पहिलेदेखि खनिँदै आएको छ, सरकारलाई पहिल्यै जानकारी छ भनेर नेपाल सरकारको सिडिओ जो दार्चुलामा हुनुहुन्छ उहाँले पनि भन्नुभएको छ। त्यसैले सरकारलाई यो बारेमा जानकारी रहेछ।
अब परराष्ट्र मन्त्रीज्यूले अस्ति मात्रै हिजो छाडी अस्ति मात्रै जब यो बाटो शिलान्यास भएको कुरा आयो, उद्घाटन भएको कुरा आयो, त्यो बेलामा नेपाल सरकारलाई थाहै छैन भनेको कुरा मिडियामा आएको थियो। मेरो विचारमा सरकारका पदाधिकारीहरू, सरकारको मेकानिजमलाई यो कुरा थाहा नभएको स्थिति हो भन्ने मलाई लाग्दैन। तर दलहरूले यो विषयमा जानकारी नराख्नु आफ्नो ठाउँमा कमजोरी हो, म स्वीकार गर्छु। मलाई चाहिँ व्यक्तिगत रूपमा यो बारेमा थाहा थिएन। र अर्को कुरा तपाईँले प्रश्नमा जोड्नु भएको थियो, संसदमा हेर्नुभयो परराष्ट्र मन्त्रीले संसदमा भनिसक्नु भएको छ, उहाँले अगाडि सबैको अगाडि भन्नुभएको छ, दुनियाँले उहाँले के बोले भन्ने कुराको अहिले चर्चा परिचर्चा भइरहेको छ। उहाँले भन्नुभएको छ सरकारलाई थाहा नहुने कुरै होइन, थाहा थियो भनेपछि हाम्रो नेपालमा आएर लुटपाट गरेर होइन, यदि नेपालमा चाहिँ अनैतिक काम गरेर भारतले भाग्यो भने पनि सरकारले हामीले देखिरहेका थियौँ, थाहा थियो। यो कस्तो कस्तो प्रतिक्रिया, यो गैर जिम्मेवार भएन? मतलब यो नेपालको सरकार यस्ता विषयलाई गम्भीरतापूर्वक नलिने, सकेसम्म टाल्न पाए हुन्थ्यो, सकेसम्म भारतसँग आम्ने सामने पर्न नपाए हुन्थ्यो, यस्तो बारेमा छलफल गरेर आफूलाई भारत विरोधी बनाउन नपरे हुन्थ्यो, सकेसम्म यस्तो कहीँ पनि जोडिन नपरे हुन्थ्यो भन्ने मानसिकताका कारणले हामीले नेपालको भूमिलाई गुमाउँदै आउनु परेको स्थिति बनेको हो। त्यसैले यो चाहिँ नेपालको भूमि सुरक्षा गर्नका निम्ति नेपाल सरकारका पदाधिकारीले भारतसँग कुरा गर्ने विषय त्यो भारतको विरोधी बन्ने विषय होइन। नेपालको भूमि रक्षा गर्न नसक्ने सरकार र सरकारका मन्त्रीहरूले नेपालको पक्षमा कहिले काम गर्न सक्छन्? नेपाली जनताको नेतृत्व कसरी गर्न सक्छन्? त्यसैले नेपालको भूमि सुरक्षा गर्ने विषय कोही रिसाउला भनेर भारतका मान्छे, भारतका नेताहरू आफ्ना विरोधी हुन्छन् भनेर नउठाउने जस्तो राष्ट्रघाती कामहरू केही हुन सक्छ? त्यसैले भारतले पनि यस कारणले हामीलाई हेपेको। तपाईँले अघि प्रश्नमा भन्दै हुनुहुन्थ्यो अस्ति नक्सा निस्कियो, नक्सा निस्किएपछि पनि नेपालको खासै विरोध भएन, नेपालले त्यसलाई चाहिँ धरो ढङ्गले अब्जेक्सन गर्न सकेन, नेपालभित्रै यसलाई व्यापक रूपमा उठाइएन, सरकारले यो कुरा उठाउँदै उठाएन, अन्तर्राष्ट्रियकरण गर्ने त धेरै परको कुरा हो। अब केपी ओलीजी चुनाव ताका नाकाबन्दीको खरो ढङ्गले विरोध गर्नुहुन्थ्यो। चुनाव ताका खरो ढङ्गले नाकाबन्दीको विरोध गर्ने नेता साँच्चै राष्ट्रवादी रहेछ भनेर जनताले भोट हाले। तर जब उहाँ प्रधानमन्त्री भएर आउनुभयो त्यस दर्शकमान बाबु हामीसँग हुनुहुन्छ प्रदीप पौडेलज्यू, नेपाली भारतका नेताहरू मसँग छेडिन्छन्। मैले चाहिँ यो कुराहरू उठाएँ भने म कमजोर हुन्छु, जुन खालको परम्परागत मानसिकता हो त्यसलाई नै उहाँले पनि बोकेर हिँड्नुभयो। त्यसकारण चाहिँ अहिलेको सरकारले त भारतसँग सामान्य ढङ्गले यो प्रश्न पनि उठाउन सकेन। बरु सुशील कोइरालाको समयमा यो कुरा चाहिँ सशक्त ढङ्गबाट उठेको थियो। सुशील कोइरालाको समयमा चाहिँ यो भूकम्प पीडितहरूलाई सहयोग गर्नका निम्ति दाताहरूको सम्मेलन भारतमा गर्ने कुरा त्यो बेलामा उठेको थियो। सुशील कोइरालाले भूकम्प नेपालमा आएको हो, त्यसकारण नेपालमै हुन्छ भनेर भन्नुभयो। त्यसकारण राष्ट्रियताको सवालमा बरु सुशील कोइरालाले आफ्नो कद बढाउन सक्नुभयो, केपी ओलीले बढेको कद पनि घटाउनु भयो। यो सरकारले त्यो बेला तत्कालीन एमाले पनि सरकारमा थियो, सुशील कोइरालाज्यू प्रधानमन्त्री हुँदाखेरि, र परराष्ट्र मन्त्री त एमालेकै परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। यो कुरालाई पनि तपाईँले नकार्नु हुँदैन प्रदीप पौडेलज्यू। र अर्को कुरा प्लस यहाँनिर अब के अन्तर्राष्ट्रियकरण गरिनुपर्छ, किनभनेदेखि नेपाललाई हेपेकै हो यो भारतले होइन, अन्तर्राष्ट्रियकरण बाहेकको अब अर्को अप्सन छैन भनेर मैले भने भने यसपछि एउटा मैले यो तपाईँलाई किन राखिरहेको भने सरकारको नेतृत्व गरिरहेको व्यक्ति यो विषयमा आक्रामक भयो, एग्रेसिभ भयो, मेरो भूमि मिच्ने कुरा मेरा लागि स्वीकार्य हुन सक्दैन भनेर आफ्नो पोजिसन लियो भने देशको जनता पनि उसप्रति खुसी हुने स्थिति हुन्छ, देशभित्र पनि एउटा माहौल बन्न सक्छ। अनि अन्तर्राष्ट्रियकरण गर्ने अथवा भारतसँगै डिल गर्ने कुरामा पनि नेतृत्वले प्रभावकारी ढङ्गबाट डिल गर्न सक्छ। जब सरकारको प्रमुखले नै आलटाल गर्ने, यो कुरा उठाउन नपाए हुन्थ्यो भन्ठान्ने अवस्थामा परराष्ट्र मन्त्री या अरू कुनै पार्टी या अरू कसैले त्यो कुरालाई जोरदार ढङ्गले अगाडि लान सक्दैन। अब अन्तर्राष्ट्रियकरण गर्ने सवालमा मैले के भनेको भने पहिलो प्रयास डिप्लोमेटिक प्रयास नै गर्नुपर्छ। नेपाल सरकारले तत्काल जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले एसपीजी प्रधानमन्त्रीज्यूले पहिला
के गर्नुपर्छ भने भारतको प्रधानमन्त्रीसँग यो बारेमा कुरा गर्न खोज्नुपर्छ। टेलिफोन मार्फत नै कुरा गर्न खोज्नुपर्छ। टेलिफोन मार्फत कुरा गर्न खोजेको कुरा बाहिर सार्वजनिक हुनुपर्छ। त्यसपछि उहाँले टेलिफोन मार्फत कुरा गर्न चाहनु भएन भने नेपालको परराष्ट्र मन्त्रालयले भारतको परराष्ट्र मन्त्रालयलाई चिठी लेखेर यो बारेमा हामी कुरा गर्न चाहन्छौँ, यति दिनभित्र द्विपक्षीय कुरा गर्ने स्थिति भयो भने हामी पर्खन्छौँ, यति दिनभित्र द्विपक्षीय कुरा गर्ने स्थिति भएन भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भनेर सरकारले भन्नुपर्छ। सरकारले यो चाहिँ प्रक्रियागत ढङ्गबाट अगाडि जानुपर्छ। अहिले त के देखिन्छ भने प्रधानमन्त्री अहिलेसम्म यसका बारेमा बोल्नु नै भएको छैन। प्रधानमन्त्री आफूले चाहेको विषय कोही मान्छे आफ्नो मान्छे भ्रष्टाचारको कुनै केसमा जोडियो भने उहाँले हत्ता नपत्ता त्यसको दोष छैन, त्यो मान्छे जोडिएको छैन, यो सबै काम प्रक्रिया मुताबिक भएको छ भनेर कति छिटो बोल्नुहुन्छ। तर यस्तो गम्भीर विषयमा प्रधानमन्त्री आजसम्म बोल्नु भएको छैन। प्रधानमन्त्रीले अर्को पक्षसँग आजसम्म कुरा गर्न खोज्नु भएको छैन। यसबाट के देखिन्छ भने प्रधानमन्त्री पहिलेको केस जस्तै नक्साको केस, तपाईको विषादी परीक्षणको केस जस्तै यसलाई त्यत्तिकै कुरा उठ्यो अनि त्यत्तिकै साम्य भयो भने उहाँ खुसी हुनुहुन्छ। त्यसकारण उहाँले यसलाई अगाडि बढाउन चाहिरहनु भएको छैन, यसलाई जोरदार ढङ्गबाट उठाउन चाहिरहनु भएको छैन। यो देशमा 2 तिहाईको सरकार छ, बलियो सरकार छ। नेकपाको संसदमा झन्डै 2 तिहाईको चाहिँ संख्या छ। संसदका सबै समितिहरूमा नेकपाको बहुमत छ। 7 वटा प्रदेशमध्ये 6 वटा प्रदेशमा नेकपाको सरकार छ। स्थानीय तहमा 2 तिहाई भन्दा बढीमा नेकपाको चाहिँ नेतृत्व छ। यति बलियो पार्टी सरकारमा भएको बेलामा त्यो पार्टी विपक्षमा बस्दा सबैभन्दा बढी मुद्दा त यही सिमानाको बनाउँथ्यो। त्यस्तो मुद्दा बनाउने पार्टी सरकारमा भएको बेलामा नेपालको सिमानामाथि अतिक्रमण हुँदा सरकारको नेतृत्व गर्ने अनि सरकार बनाउने पार्टी मुखदर्शक बनेर बसिरहेको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने सरकारलाई कस्तो खालको सहयोग हामीले गर्नुपर्ने हो त्यो सहयोग गर्न हामी तयार छौँ। संसदमा प्रस्ताव लानुहोस्, त्यो प्रस्तावलाई हामी नेपालको सिमाना सुरक्षा गर्ने मामिलामा त्यो प्रस्तावलाई हामी समर्थन गर्छौँ र प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सिमाना, नेपालको जमिन, नेपालको भूभाग सुरक्षित गर्ने अभियानको नेतृत्वमा हामी पछाडि लागेर हिँड्न तयार छौँ। ओके प्रदीप पौडेलज्यू, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अबको निकास के तपाईँलाई थाहा छ? नेतृत्वप्रतिको विश्वास घट्दै गइरहेको छ। अहिले नेपाल सरकारप्रतिको विश्वास पनि घट्दै गइरहेको छ। सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। अहिले एउटा शक्तिशाली प्लेटफर्मको रूपमा सञ्जाल रहेको छ। देश विदेशबाट नागरिक आक्रमक छन्। हाम्रो सिमानामाथि, हाम्रो स्वाभिमानमाथि प्रहार भयो। अबको निकास के जाँदा जाँदै? मतलब पहिलो कुरा त प्रधानमन्त्रीले यसका बारेमा आफ्नो भनाइ सार्वजनिक गर्नु पर्यो, नम्बर 1। नम्बर 2, प्रधानमन्त्रीले भारतीय समकक्षीसँग यो बारेमा कुरा गर्नका निम्ति पहल गर्नु पर्यो। नम्बर 3, परराष्ट्र मन्त्रालयले नेपाल सरकारको आधिकारिक धारणा भारतको परराष्ट्र मन्त्रालयलाई सम्बोधन गरेर चिठी लेखेर पठाउनु पर्यो। नम्बर 4, चीनलाई के भन्न पर्यो भने यो हाम्रो जमिन हो, हाम्रो जमिन खनेर चाहिँ भारतले चाहिँ बाटो बनाइरहेको छ, यसमा तिमी समर्थन नगर भनेर चीनलाई पनि जानकारी गराउनु पर्यो। नम्बर 5, यो सबै प्रयत्नपछि चाहिँ नेपाल सरकारले पुराना सबै डकुमेन्टहरू खोजेर तर्कका आधारमा, तथ्यका आधारमा यो जमिन हाम्रो हो भनेर प्रमाणित हुने गरी अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी सरकारले गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ भने संसदबाट अन्तर्राष्ट्रिय अदालतमा जाने म्यान्डेट लिनुपर्छ। संसदबाट यसको प्रक्रिया के हो, 1 2 3 4 5 यसो हामी गर्छौँ भनेर सरकारले संसदलाई त्यो विषयहरू सुनाउनु पर्यो। संसदबाट त्यो विषयहरू पास हुनु पर्यो र सरकारले यसलाई जोरदार ढङ्गले अगाडि लिएर जाने गरी चाहिँ पहल गर्नु पर्यो। ओके प्रदीप पौडेलज्यू, नेपाली काङ्ग्रेस सबैभन्दा दोस्रो ठुलो पार्टी हो होइन? अहिले नेपाली काङ्ग्रेस किन सुतिरहेको छ? यो अवस्थामा प्रहार भइरहेको छ नेपालमाथि, सिमाना मिच्यो, त्यहाँ रोड बन्यो, के कार्यक्रम भएको त देखिँदैन दबावमूलक? होइन, मतलब नेपाली काङ्ग्रेसले यो बारेमा अघिल्लो पटक नक्सा सार्वजनिक हुँदाको अवस्थामा पनि नेपाली काङ्ग्रेसले सशक्त ढङ्गले बोलेको थियो। अहिले पनि यो विषयमा नेपाली काङ्ग्रेसले सशक्त ढङ्गले बोलेको छ। मैले भने नि शेरबहादुर देउवाले चाहिँ नरेन्द्र मोदीसँग गफ गर्न मिल्दैन। नेपालको सम्माननीय प्रधानमन्त्रीले भारतको सम्माननीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीसँग कुरा गर्नु पर्यो। हामीले यो सीमा अतिक्रमण विरुद्धको नेपाल सरकारको प्रयासलाई सहयोग गर्छौँ, हामीले पुरै सहयोग गर्छौँ।
यसमा हामीले चाहिँ नेकपाको सरकार हो, यो सरकार असफल भइदियोस् र हामीले चुनावमा यसलाई मुद्दा बनाउन पाइयोस् भनेर हामीले यस्तो कुरालाई आधार बनाउँदैनौँ। हामीले नेपालको जमिन, नेपाल भन्ने देश नै सुरक्षित भएन भने यहाँ चुनाव लड्ने अनि यो देश रहने स्थिति नै भएन भने म नेता हुने त्यो सम्भावनै हुँदैन। त्यसकारण देशको भूभागलाई सुरक्षित गर्नका निम्ति नेपालको सरकारले जुन पहल गर्छ त्यो पहलमा काङ्ग्रेसले साथ दिन्छ। जस्तो सुकै साथ दिन पनि हामी तयार छौँ। हामी प्रधानमन्त्री केपी ओलीले प्रतिपक्ष दलबाट मलाई यो विषयमा यो कुरामा साथ चाहियो भनेर भन्नुभएको अवस्थामा हामी जस्तो सुकै साथ दिन पनि तयार छौँ। अब अहिले चाहिँ सरकारले यसको बारेमा तत्काल के गर्छ, भर्खर परराष्ट्र मन्त्रीले संसदमा बोल्नु भएको छ। अब हामी नेपाली कङ्ग्रेसका सांसद साथीहरूले संसदमा यो कुरा जोरदार ढङ्गबाट उठाउनुहुन्छ, प्रधानमन्त्रीबाट यसको जवाफ माग्नुहुन्छ। प्रधानमन्त्रीले अब यसको बारेमा के गर्नुहुन्छ त्यो संसदलाई बताउनुहोस् भनेर हामीले भन्छौँ। अब प्रधानमन्त्रीले चित्तबुझ्दो ढङ्गबाट यो कुरालाई एड्रेस गर्न सक्नु भएन भने हामी मास्क लगाएर सडकमा जान्छौँ, साबुन खल्तीमा राखेर सडकमा जान्छौँ। राष्ट्र जोगाउन सकिएन भने कुनै पनि दलको अस्तित्व हुँदैन। मुख्य कुरा राष्ट्र हो। ओके प्रदीप पौडेलज्यू, तपाईँ आफै केन्द्रीय कमिटीको सदस्य पनि होइन नेपाली काङ्ग्रेसको, भित्र अहिले बहस भयो भएन समीक्षा जाँदा जाँदै एचपीजी तपाईँको आवाज आइरहेको छैन। ओके, तपाईँ केन्द्रीय कमिटीको सदस्य पनि हो, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, केन्द्रीय कमिटीभित्र छलफल भएन, समीक्षा भएन अहिले? मतलब यही विषयमा चाहिँ अहिले पछिल्लो चरण चाहिँ हाम्रो केन्द्रीय कमिटीको बैठक बसेको छैन। अहिले चाहिँ इन्फर्मल्ली हाम्रो गफगाफ हुँदा चाहिँ संसदमा हाम्रा साथीहरूले यसलाई जोरदार ढङ्गबाट उठाउने र बाहिर सामाजिक सञ्जालमा मिडियामा अन्य साथीहरूले यसलाई उठाउने भन्ने कुरा भएको छ। संसदमा हाम्रा साथीहरूले यसलाई जोरदार ढङ्गले उठाइरहनु भएको छ र अझै उठाउनुहुन्छ। र आज हाम्रो सभापति को तर्फबाट एउटा जोरदार चाहिँ वक्तव्य बाहिर सार्वजनिक भएको छ। त्यसैले नेपाली कङ्ग्रेसले आफ्नो भूमि सुरक्षित गर्ने सवालमा सबै खालको प्रयास गर्नेछ। नेपाली कङ्ग्रेस एउटा प्रतिपक्षी दलले सरकारलाई सीमा सुरक्षा गर्ने मामिलामा अहिले जुन पछिल्लो क्रममा अतिक्रमण भएको छ त्यो अतिक्रमणबाट हाम्रो भूमिलाई जोगाउने मामिलामा सरकारलाई सबै खालको सहयोग गर्न हामी तयार छौँ। तर कुरा के हो भने सरकार नै तयार छैन। सरकार नै यो विषय जोरदार ढङ्गले उठाउन तयार छैन। भारतलाई गाली गर्ने, भारतसँग असन्तुष्ट हुने एउटा विषय भयो, तर मेरो सरकार नै मेरो भूमि बचाउन लागिरहेको छैन। मेरो सरकार नै त्यो कुरालाई जोरदार ढङ्गबाट उठाउँदैन। अनि मैले त चाहिँ मेरो सरकारलाई पहिला झर्सकाउनु पर्यो नि, मैले मेरो सुतेको सरकारलाई पहिला बिउजाउनु पर्यो नि। मेरो सरकार चाहिँ यस्तो भइरहँदा पनि सुतिरहन्छ। मेरो सरकार चाहिँ मेरो भूमि अतिक्रमण हुँदा मेरो सहयोग लिएर किन बिउजदैन, किन यसलाई सशक्त ढङ्गले उठाउन सक्दैन? मेरो प्रधानमन्त्री यसको बारेमा धारणा सार्वजनिक गर्न किन चाहनुहुन्न? राष्ट्रिय रूपमा अहिले कुनै पनि दलले प्रधानमन्त्रीलाई यो विषयमा असहयोग गर्दैन। आफ्नो जमिन माथि अतिक्रमण हुँदा कुनै दलले असहयोग गर्यो भने त्यो दलको राजनीति नेपालमा हुन सक्छ। त्यसैले नेतृत्व नै कमजोर भएको कारणले, सरकार नै इच्छाहीन भएको कारणले, सरकार नै यो विषयलाई ठुलो हेरिदिएको कारणले, सरकारले नै राजनीतिक जोड घटाउका निम्ति आफ्नो जमिन त्याग्न तयार भएको कारणले समस्या उत्पन्न भएको।